संसदको चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेज तयार पार्न नीति मन्थन सुरु गरेको छ विभिन्न क्षेत्रका विज्ञहरू फेला पारेर सोमबार र मङ्गलबार हुने कार्यक्रमबाट आउने रायलाई पार्टीको आगामी मार्गचित्र कोर्ने भरपर्दो माध्यम बनाउन लागि पार्टीले जानकारी दिएको छ यसअघि विभिन्न जिल्लाबाट जनभावना समेटेको रासोपाले विज्ञसहितको राय समेटेर रा। पार्टीको दस्तावेजलाई अन्तिम रूप दिन लागेको हो भ्रिकुटी मण्डपस्थित नेपाल पर्यटन बोर्डको हलमा सोमबार र मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा विभिन्न शीर्षकमा छलफल हुँदैछन् ती छलफलमा आम सरकारका विषय त छन् नै तिनले पार्टीको आन्तरिक जीवनलाई समेत जीवन्तता दिनेमा पार्टी पङ्क्ति विश्वस्त छ जल्दो बल्दो विषयमा लामो समय अनुसन्धानदाताको रूपमा काम गरेका व्यक्तिहरू वक्ताका रूपमा छन् पार्टीको मूल चरित्रलाई पुरातन शक्तिभन्दा भिन्न दर्ज गराउने सङ्कल्प गरेको रासोपले पहिले विज्ञका राय लिएर रा मात्रै पार्टीको आधिकारिक दस्तावेजलाई अन्तिम रूप दिने योजनामा रहेको नीति मन्थन कार्यक्रमका संयोजक स्वर्णिम वाग्ले जानकारी दिए एउटा तथ्य र तर्कका आधारमा हाम्रो वैचारिक सामूहिक वैचारिक स्पष्टतालाई यसले सोझ्याउँछ जस्तो मलाई लाग्छ अर्को जनताबाट सुनेका कुराहरूको पनि केही भ्यालिडेसन होला केही एफर्मेसन होला कुनै कुनैलाई अलिक मोडरेट गर्नुपर्ने पनि पनि हुनसक्छ ती कुराहरू भए र मूलत हामी त राजनैतिक दल हो नेपालको चौथो ठुलो राष्ट्रिय राजनैतिक दल हो कुनै पनि बेला हामी सरकारमा गएर शासन लिनुपर्ने हुनसक्छ होइन त्यसको लागि पनि हामीले नीतिगत र कार्यक्रमगत पनि एउटा झलक चाहिँ यहाँबाट आउँछ शासकीय व्यवस्था र समाजको बदलिँदो चरित्र शिक्षा नयाँ प्रविधि र युवा भौतिक पूर्वाधार वातावरण र जलवायु परिवर्तन स्वास्थ्य र पोषण कृषि पर्यटन र हरित औद्योगिकरण आर्थिक शिथिलता अबको बाटो र अन्तर्राष्ट्रिय मञ्चमा नेपाल लगायत विषयमा पार्टीले विज्ञसँग छलफल गरिरहेको छ भाषणबाट मात्रै नीति बन्ने नभई विज्ञका कुरा सुने मात्रै सही नीति बन्ने ठम्याइका आधारमा कार्यक्रम तय गरिएको रासोपाका नेताहरूको भनाइ छ हामीलाई सबै कुरा थाहा था छैन हामीलाई सबै कुरा आउँदैन तर थाहा पाउने मान्छेहरू चाहिँ नेपालमा छन् उहाँहरूलाई भेटाउनुपर्छ खोजी खोजी ल्याउनुपर्छ र उहाँहरूबाट ज्ञान लिनुपर्छ भनेर हामीले यस यो सिलसिला सुरु गरेका छौँ अनि उहाँहरूको जुन एक्सपिरियन्स छ उहाँहरूले जुन अरू देशमा देख्नु भएको छ नेपालमै पनि उहाँहरूको जुन भोगाइ छ त्यसलाई चाहिँ नि परिष्कृत गरेर हामीले त्यसलाई नीतिमा कसरी बदलिने त्यसमा चाहिँ नि हाम्रो काम भइरहेको छ नीति बनाउँदाखेरि पनि यो सबै इनपुटहरू गएर अनि हाम्रो नीतिको लेभल अर्कै होस् भन्ने त्यो कुरा हो त्यही भएर नीति मन्थनबाट सुरु हुन्छ हाम्रो चाहिँ नीति नीति बनाएर यो हो भनेर भन्ने बनाउनु अगाडि सबैजना एक्सपहरूको कुराहरू सुनेर नीति बनाउने यही हो हाम्रो प्रयास दस्तावेज लेखनको पहिलो चरणमा राष्ट्रपाका सांसद र केन्द्रीय सदस्यहरूले असोज तिनमा उन्नाइस जिल्लामा पुगेर सुझाव सङ्कलन गरेका थिए मङ्सिर अघि दस्तावेज तयार पार्ने गरी छलफल अगाडि बढाइएको पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिए विभिन्न कोणबाट पनि हामीलाई लाग्दै आएको आरोप भनेको हाम्रो नीति छैन विचार छैन भन्ने हामीले बारम्बार हाम्रो नीति विचार भनेको देश बनाउने हो भन्दा हो र यसलाई चाहिँ यसरी नै विज्ञहरूको छलफलबाट गर्ने गर्ने हो भन्ने कुराहरू हामीले भन्दै आएका थियौँ त्यही कुरालाई नै हामीले एक महिना अगाडि असोज तिन गते जनआवाज सुन्ने कार्यक्रम अन्तर्गत भनेर हामी गाउँ गयौँ हाम्रा नीतिका कोइसनहरू लिएर लिएर गाउँ गयौँ ती प्रश्नहरूसँग जनतासँग छलफल गऱ्यौँ र त्यसपछि अहिले आएर हामीले विज्ञहरूसँग काठमाडौँका विज्ञहरूसँग त्यही अन्तर्गतको अब अहिले विज्ञहरूसँग हामी छलफल गरेर आएका हो गत जेठमा रासोपाको नीति तथा विचार विभागले नयाँ युगको सङ्कल्प दस्तावेज तयार पारेको थियो तर उनचालिस केन्द्रीय सदस्य र एक्काइस सांसद रहेको रासोपामा कतिपय सदस्यले दस्तावेजप्रति असन्तुष्टि जनाएका थिए अब पार्टीले भूगोल र विज्ञको रायका आधारमा तयार पारेको दस्तावेजलाई अन्तिम रूप दिई राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट राजनीतिक मार्गचित्रविहीन दल हो भन्ने आरोपलाई जवाफ दिने तयारीमा देखिन्छ क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथुकी ग्यालेक्सी फोर के काठमाडौँ